यसर्थ उक्त कार्यक्रममा समावेश भई भजनका आनन्द लिन हुन हार्दिक अनुरोध गर्दछौँ। मिति 5 अप्रेल 2017, रामकृष्ण रङ्गमञ्च, टाउन हल, कालेबुङ। कार्यक्रमको अघिल्लो चरणमा नेपाली साहित्य अध्ययन समितिका सहसचिव ललित कुमार छेत्रीज्यूलाई स्वागत सम्बोधनको निम्ति म यहाँ निम्त्याउँदछु। र आज यस भाइचरण प्रेक्षगृहमा हाम्रा युवा गजलकार सुभाष श्रेष्ठ प्रेम गजल सङ्ग्रह प्रथम आखारको लोकार्पण कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र यस कार्यक्रमलाई अध्यक्षता गर्नुहुने हाम्रा नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष महोदय श्री ज्ञान सुधारज्यू, साथै विशिष्ट अतिथिमा कविवर राजेन्द्र भण्डारीज्यूलाई म नेपाली साहित्य अध्ययन समितिको पक्षबाट आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। स्वागत सम्बोधन राखिदिनु भएकोमा ललित सरलाई धन्यवाद दिँदै हामी केही अबेर भएर सुरु गरेका छौँ कार्यक्रम र हामी यसलाई छिटो छिटो अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमको अर्को चरणमा म हजुरहरू समक्ष गजल विषय, गजल के कस्ता कुराहरूले भरिएका हुन्छन्, गजल कस्ता हुन्छन् भन्ने कुरामाथि संक्षिप्त परिचय राखिदिनु हुन म गजलकार शैलेन्द्र समदर्शीलाई यहाँ निम्त्याउँदछु। गजल मुख्यत अरबीमा जन्मेका, 7 औँ शताब्दीमा, ईसाको 7 औँ शताब्दीमा इब्न अबी रबिया र जमिल रजवी त्यस्ताका मक्का र मदिना शैलीका कविता, अहिले भनौँ भने फारसी इरान पऱ्यो, त्यति बेला दुईवटा कविले गजललाई ईसाको 7 औँ शताब्दीमा स्थापित गरेको एउटा नयाँ काव्य विधाको रूपमा। कसरी भन्दा त्यति बेला यतातिर पनि चल्यो, राजा महाराजाहरूको प्रशस्ति र स्तुति गानमा आधारित स्तुति काव्यलाई कासी कसिदा भनिन्थ्यो। त्यसको मध्य भागमा चाहिँ तस्बिब भन्ने प्रेम प्रणयका कुराहरू हुन्थे अनि ती तस्बिब नै गजलको मातृ रूप हो। जब अरबीमा जन्मेको गजलले अरबी भाषा साहित्यमा फस्टाउने मौका पाएन, जस जन्मियो मात्रै त्यहाँनिर। जब यो फारसीमा आइपुग्दा 10 औँ शताब्दीमा जब फारसीमा आइपुग्यो, तब यसले गजलले मौ लिने मात्र मौका पाएन, यसले लोकप्रिय हुने पनि मौका पाए। पछाडि आएर 17 औँ शताब्दीमा यो उर्दू साहित्यमा आएर त लोकप्रिय, अत्याधिक लोकप्रियता पाएको हो। अनि जब आयो 13 औँ शताब्दीमा, जब फारसी कवि अमीर खुसरो जब भारतमा आइपुगे, त्यति बेला चाहिँ अमीर खुसरोले हिन्दी साहित्यमै रोपेको हो गजललाई। किनभने हामीले भन्दैछौँ लेख्दाखेरि थुप्रै जग्गा के लेखिरहेको छ भने गजल अरबीबाट फारसी, फारसीबाट उर्दू, उर्दूबाट हिन्दीमा आयो। किनभने उर्दू 16-17 औँ शताब्दीमा जन्मेको भाषा हो। त्यति बेला भारतीय लिपि रेक्ता लिपिलाई चाहिँ हाम्रो जनाब औरङ्गाबादीले चाहिँ यो उर्दू भाषामा लिपिकरण गरेपछि नै उर्दू भाषा जन्मेको। उर्दूको शाब्दिक अर्थ नै मिश्रित बजार हो, त्यसमा हिन्दीका त्यति तत्त्वरण समयका हिन्दीका राम्रा राम्रा, फारसीका राम्रा राम्रा शब्दहरूलाई लिएर उर्दू भाषा त्यसरी एक्सपोर्ट गरेर उर्दू भाषा बनाएकोले गर्दा अत्याधिक राम्रो राम्रो र मिठो मिठो शब्दहरू गरेकोले, उर्दू राम्रो भएकोले गर्दा र उर्दूमा गाइएको गजलहरू लोकप्रिय भएको। विभिन्न दृष्टिकोणमा सुभाषले जीवनलाई फुकाउने प्रयास गरिराखेको छ गजल मार्फत, र उहाँको यस कृतिमा जीवन कस्तो प्रकारले फुकिएको छ त हामीलाई
बताउनको निम्ति हामी समक्ष उपस्थित हुनुहुन्छ कवि गजलकार गीतकार कमल रेग्मीज्यू, उहाँलाई आफ्नो सम्बोधनको निम्ति म यहाँ निम्त्याउँदछु। सुभाष श्रेष्ठले थमाइदिए बदनाम आँखाहरू, अनि बोलिदिनुपर्छ दाजु तपाईँले। बोल्नलाई केही तयार गर्नुपर्छ भनेर मैले पुस्तक पल्टाएँ। शैलेन्द्र समदर्शीले लेखेको भूमिका पढेपछि म लगभग 3 दिन नर्भस भएँ। कुनै पक्ष छोडेका छैनन् जहाँ म बोलूँ, अनि शैलेन्द्रले लेखेका कुराहरू मैले आफ्नो बनाएर बोल्दा कुराको पुनरावृत्ति त हुन्छै हुन्छ। भोलि शैलेन्द्रले मलाई छोड्दैनन् फेरि, जसरी छोडेनन् आज कसै कसैलाई यहाँ। त छोडिएका ती केही कुराहरू मैले निरूपणको रूपमा यहाँ लेखेर लिएर आएको छु। नलेख्दा म कता कता भाग्छु, नभागौँ भनेर मैले लेखेर लिएर आएको छु। सुभाषका बदनाम आँखाहरूमा मेरो हेराई। भारतीय नेपाली गजल लेखनका सुभाषित नाम हुन् सुभाष श्रेष्ठ। निखलम गजल लेखनमा समर्पित गजलको हुन् यिनी। संयुक्त रूपमा 2 गजल सङ्ग्रह गजल जल 2008 र गजलदीप 2009 प्रकाशित गरिसकेका यिनका सह गजलगोहरू वीरेन्द्र खड्का र अनिल कुमार छेत्री हुन्। आफ्ना एकल कृतिहरूमा बदनाम आँखाहरू अन्तरे कृति हो यिनको। यसअघि नै समुद्र रहेको साथ 2011, फुलबारी बाल गजल सङ्ग्रह 2011, तिमी नै भनन 2012, रानी चरित 2013 हुर्किसकेका छन्। भारतीय नेपाली साहित्यमा अपेक्षित काम हुन नसकिरहेको विधा हो गीत र गजल। शैलेन्द्र समदेशीले अघि भनिहाले, साहित्यको मूल धारामा आउनु यद्यपि सङ्घर्षरत भारतीय नेपाली गीत र गजलले अन्य विधा सरह मूल्याङ्कन र मान्यता नपाइरहेको कारणले पनि यस विधामा सृजनात्मक र समीक्षात्मक काम नभइरहेको मान्न सकिन्छ। हालसम्म भारतीय नेपाली गीत साहित्यमा 70 गीत सङ्ग्रहहरू, भारतीय नेपाली गीत लेखनको 117 वर्षको यो लामो यात्रा छ। 117 वर्षको भारतीय नेपाली गीत लेखनमा केवल 70 गीत सङ्ग्रहहरू प्रकाशित छन् भने, यसरी नै 101 वर्षको लामो अन्तरालमा गजलमाथि 36 कृति मात्रै प्रकाशित भएका छन्। 70 गीत सङ्ग्रहहरू प्रकाशित पाइन्छन् भने गजल विधामा मोट 36 कृतिहरू मात्र प्रकाशित छन्। तथापि सर्जकहरूका गीत गजलप्रतिको मोह र झुकावले गत 1 यता केही कामहरू भइराखेको पाइन्छ। यिनै सृजनात्मक गतिको एउटा नमुना हो गजलको सुभाष श्रेष्ठको नवीनतम कृति बदनाम आँखाहरू। 105 गजल अनि 3 फर्दहरू समावेश गरिएको उक्त कृतिको नाम बदनाम आँखाहरू छन्। आदरणीय कवि सुधीर छेत्रीको सुन्दर आवरण चित्र रहेको उक्त कृतिबारे शैलेन्द्र समदर्शीले 29 पन्नाको गहन भूमिका लेखेका छन्। भूमिकामा उनले गजलको व्युत्पत्ति, अर्थ, गजलका बाह्यिक आन्तरिक संरचनाका तत्त्वहरू, तिनीहरूका परिचयसहित भारतमा गजल लेखनको परम्परा र इतिहासलाई विशद चर्चा गर्दै सुभाषका गजलहरूलाई सकेसम्म निफन्दै केलाएका छन्। नेपाली साहित्य अध्ययन समिति कालेबुङ प्रकाशक रहेको बदनाम आँखाहरूमा आदरणीय बलभद्र शर्माले खिप्ती गरेर प्रकाशकीय लेखेका छन्, जसभित्र गजलको असीम सागर र प्राध्यापक दिलु दर्जीका शुभकामना लेखहरू पनि खामिएका छन्। गजलको शाब्दिक अर्थ प्रेमिकासितको आलाप भए तापनि सुभाष श्रेष्ठले आफ्ना गजलमा विषयका विविधता अप्नाएका छन्। प्रेमका गजलहरू त छँदैछन्, तर यी बाहेक यिनका गजलहरू समाजका विभिन्न पक्ष र पाटाहरूमा विचरण गर्दै त्यसको गजलमै समीक्षा गर्न सफल भएका छन्। यिनी समाजबाट विभिन्न पक्षहरू, सामयिक राजनैतिक परिवेश चित्रण, राजनैतिक सामाजिक विकृति र विसङ्गतिप्रतिको व्यङ्ग्य, आर्थिक असङ्गति, स्थानीय बोध मुद्दाका कुरा, नोटबन्दीका कुरा, नारी स्वर आदि पस्किन सक्षम बनेका छन्। दृष्टान्तको निम्ति सुभाषका सामयिक राजनैतिक सरोकारमा लेखिएका गजलका केही शेर हेरौँ। मैले भनेको मान्छौ भने तिमीलाई स्वागत छ, साँच्चै परिवर्तन चाहन्छौ भने तिमीलाई स्वागत छ। जन सरोकारको कुरा गरेर ढुङ नगर्नु फेरि फेरि, जनतालाई लक्ष्यसम्म लान्छौ भने तिमीलाई स्वागत छ। अरूलाई मार्ने होइन आफै मर्ने नेता चाहिएको छ, आफूलाई योग्य मान्छौ भने तिमीलाई स्वागत छ। पृष्ठ नम्बर 92।
अब सुतेर हुन्न उठ तिमी आवाज हाम्रो हुनेछ, हक र हितको निम्ति जुट आवाज हाम्रो हुनेछ। भोलिको सुनौलो घाम हेर्न पाओस् इतिहासले, आज जुठो मुख जुठ तिमी आवाज हाम्रो हुनेछ। पृष्ठ सङ्ख्या 94। पौडिएर खोला तर्दा नाउँ विरोधी भइयो, अरूको लागि बोल्दा ठाउँ विरोधी भइयो। हाट बजारमा दाम उसै सोध्दैनन् ग्राहक, दुई पैसा कम्ती गर्दा भाव विरोधी भयो। पृष्ठ सङ्ख्या 48। राजनैतिक विसङ्गति र विकृतिप्रति व्यङ्ग्य प्रहार गर्न गजलको सुभाषले गजलका यस्ता शेरहरू लेखेका छन्। मुद्दा आफ्नै होला अनि पहल आफ्नै आफ्नै होला, मुद्दा आफ्नै होला अनि पहल आफ्नै होला, त्यसमाथि सपनाको महल आफ्नै होला। शब्द वाक्य गाडी घोडा सबै बेग्ला बेग्लै, दुःख जति अरूलाई रहल आफ्नै होला। पृष्ठ सङ्ख्या 112। यहाँ दोस्रो शेरको मिश्रामा शब्द वाक्य गाडी घोडा सबै बेग्ला बेग्लै ले गजलकोले कथनी र करणी, सिद्धान्त र व्यवहार नमिलेका ऐयासी राजनेताहरूका घृणित अनुहार स्पष्ट देखाएका छन्। अर्को उदाहरण हेरौँ। पारी गाउँमा अझै पनि विकास पुगेको छैन, पहिरोले बेघर भए मानिस निकास पुगेको छैन। आमा कता बाबु कता जीवन कता कता, नेता छ तर जनतामा विश्वास पुगेको छैन। पृष्ठ सङ्ख्या 97। गजलको सुभाष श्रेष्ठका गजलमा स्थानीय रङ रोगन पनि पाइन्छन्। यस्तै गजलको स्थान मोह मान्न सकिन्छ। स्थानीय बोधका गजल लेख्ने उनका केही शेरहरू हेरौँ। आमा जस्तै दिलदार हो कालेबुङ, सबै कुराको भण्डार हो कालेबुङ। कला साहित्य राजनीति सङ्गमको खुल्ला मैदान अपार हो कालेबुङ। युद्ध जिताउने योद्धालाई भन्दा पनि जित्नेलाई सुनको दरबार हो कालेबुङ। उहाँलाई आफ्नो समीक्षात्मक निरूपण प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँहरू समक्ष हामी हाम्रा गोविन्द घतानीज्यूबाट सुभाषको प्रस्तुत कृतिबाट सङ्गीतबद्ध गरिएका गजलहरू सुनाउन लागिरहेका छौँ। यो गजललाई चाहिँ म राग दरबारीमा गाउनु पऱ्यो भनेर मैले दरबारी रागलाई गुनगुनाउन थालेँ, र त्यो दरबारी राग मैले कम्पोज गरेको होइन, र म त्यही दरबारी रागमा नै यो गजललाई गुनगुनाउने कोसिस गर्छु। यहाँ वरिष्ठ सङ्गीतकार हाम्रो मधुसूदनजी हुनुहुन्छ, उहाँ पनि गजलका कम्पोजर हुनुहुन्छ, र मेरो केही भुल त्रुटि हुन गएमा म यहाँहरूसँग अघिबाटै क्षमा याचना गर्दछु। Yeah.
होइन रहेछ भन्ने कुरा त्यति बेला थाहा पाइन्छ जति बेला यसलाई गाइन्छ। नेपाली श्रोताहरू, नेपाली गजलका श्रोताहरू कति होला, अनि ती श्रोताहरूले नेपाली गजल सुन्नको निम्ति कहाँ कति भर पर्न परेको छ, यो अवस्था हामीलाई लगभग थाहा छ। विशेष गरी हिन्दी अनि उर्दूको केही ज्ञान भएकाहरू उर्दू गजलहरूमाथि भर परेर रस साधन गर्ने गर्छन्। अनि हिन्दी उर्दूतिर गजल लेख्ने मान्छे पनि प्रौढ हुन्छन्, त्यसलाई सङ्गीत दिने, त्यसलाई गाउनेहरू पनि परिपक्व हुन्छन् र त्यहाँबाट रिफाइन भएर बाहिर श्रोतासम्म आइपुगेको गजल एकदम गम्भीर, धेरै रस भएको हुन्छ। तर नेपालीमा त्यस्तो अवस्था देखिँदैन। शैलेन्द्रज्यूले भर्खरै मात्र भनिहाल्नु भयो, गजल लेख्नेहरू प्रायः प्रायः 30-35 मुनिका छन्, गाउनेहरू त छँदै छैनन् भन्दा मिल्छ, 2-4 हातमा गन्न सकिन्छ। अनि यस्तो अवस्थामा गजल कसरी फस्टिएर जान सक्छ त भन्ने एउटा ठुलो प्रश्न चिन्ह हामी समक्ष छ। हामी समय धेरै नलिउँ, अब म यस कार्यक्रमको मुख्य कार्य गजल सङ्ग्रह लोकार्पणको निम्ति मञ्चमा अध्यक्ष महोदय ज्ञान सुतारज्यू, मुख्य अतिथि महोदय डाक्टर राजेन्द्र भण्डारीज्यू, बिटी कलेजका पूर्व प्राचार्य बिआर छेत्रीज्यू, मधुसूदन लामाज्यू सङ्गीतकार, प्राध्यापक सञ्जय विष्ट, कवि सुधीर छेत्री, प्राध्यापक नवीन पौड्यालज्यूलाई म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। हेलो, सुभाष श्रेष्ठकृत 7 कृति गजल सङ्ग्रह बदनाम आँखाहरू विमोचन हुन लागिरहेको छ र आजको यस मञ्चबाट सुभाषकृत
गजल सङ्ग्रह बदनाम आँखाहरू लोकार्पण भएको घोषणा गरिदिनुहुन म नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष महोदयज्यूलाई अनुरोध गर्दछु। सबैमा अभिवादन। भाइ सुभाष श्रेष्ठकृत गजल सङ्ग्रह बदनाम आँखाहरू लोकार्पित भएको औपचारिक रूपमा यहाँबाट म घोषणा गर्दछु। धन्यवाद। औपचारिक लोकार्पण भइसकेको छ। अब हामी समक्ष थुप्रै गजलकारहरू कविहरू उपस्थित हुनुहुन्छ। त्यसभन्दा अगाडि आफ्नो सङ्ग्रहको विषयमा दुई शब्द राखिदिनुहुन म आज लोकार्पित भएको सङ्ग्रहका रचनाकार गजलकार सुभाष श्रेष्ठज्यूलाई म यहाँ निम्त्याउँदछु। सबै सबैलाई नमस्कार। हुन त मैले केही भनिरहनु पर्ने थियो जस्तो मलाई लागेन, तरै पनि गजल बारेमा जति कुराहरू भन्नु थियो हाम्रा गजलकार दाजु शैलेन्द्र दाजुले भनिदिनु भयो, किताबको बारेमा जति भन्नु थियो कमल सरले भनिदिनु भयो, गोविन्द सरले गाएर पनि सुनाउनु भयो गजल, अब त्यो बाहेक आज थप भनिरहनु पर्ने त्यस्तो केही पनि छैन। तरै पनि एकाध कुरा म राख्न चाहन्छु। आज कालिम्पोङमा गजलको हामी गजलको निम्ति एउटा भेला भएका छौँ। त सर्वप्रथम म यो भन्न चाहन्छु कि यो जुन चाहिँ किताब छ प्रकाशित बदनाम आँखाहरू, यो किताब मैले गजलकार असीम सागरमा समर्पण गरेको छु। त्योबारे म अलिकति भन्न चाहन्छु, त्यो किन गरेँ त भन्दाखेरि आजको दिनमा हामीले गजलकार असीम सागरलाई सम्झिनु नितान्त आवश्यक छ। सायद योभन्दा अघि दाजुले पनि भन्नुभयो होला, असीम सागरभन्दा अघि जस्तै गजलको कुरा गर्नुहुँदा दाजुले पनि भन्नुभयो होइन, असीम सागरभन्दा अघि पनि धेरै थिए गजल लेख्नेहरू कालेबुङबाट, सिलगढी डुवर्सबाट, शैलेन्द्र दाजु, छुदेन भाइ, लीलाबहादुर छेत्रीहरू, हाम्रो केवलचन्द्र सरहरूले अघिबाटै लेख्दै आएका हुन्। तर कालेबुङलाई मूल रूपले गजल चिनाउने चाहिँ गजलकार असीम सागर हुन्, हामीलाई चिनाउने उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँको सम्झना हामीले गर्नै पर्ने हुन्छ। गजलको अवस्था कस्तो छ, डामाडोल छ कि के कसो छ, स्थिति कस्तो छ त भन्ने कुराहरू उठ्दाखेरि सरले एकदमै राम्रो उत्तर दिनुभएको थियो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सरले भन्नुभएको थियो छैन, गजलको स्थिति यहाँनिर त्यस्तो चिन्ताजनक छैन, किनभने अहिले आएर लगभग 30-34 गजल सङ्ग्रहहरू प्रकाशित भइसकेको छ अनि अझै बढिरहेका छन्, लेख्नेहरू पनि बढिरहेका छन्। यसो हुँदाखेरि गजलको स्थिति त्यस्तो चिन्ताजनक छैन भनेर सरले भन्नुभएको थियो। मलाई पनि लाग्छ आजको तपाईँहरूको यस भेला अनि गजललाई यसरी माया गर्नुहुने सबै देख्दाखेरि मलाई पनि लाग्छ साँच्चै नै गजलको स्थिति उति चिन्ताजनक छैन होला। तरै पनि हामीले यसलाई अझ अगाडि बढाएर लैजानमा धेरै परिश्रम गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ, त्यो समयमा हामी गरि नै रहनेछौँ। र अरू त के भन्नु, आजको यस कार्यक्रममा म अघि नै भनिहाल्छु तपाईँहरूलाई, हाम्रो निम्तो स्वीकारेर सबैजना आइदिनु भयो राजेन्द्र सर, त्यसको निम्ति म फेरि पनि तपाईँलाई अगावै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। ब्यानरबाट तपाईँहरूले लेखिरहनु भएको छ लोकार्पण समारोह साथै गजल सङ्गोष्ठी भनेर, लोकार्पण त सकियो, अब हामी गोष्ठीतिर जान्छौँ। धेरैजनाले गजल लिएरै आउनु भएको छ होला अनि गजलको साथमा गीत र कतिपयले कविता पनि सुनाउँदैछन्। यसको सुरुवात चाहिँ ठुलो मान्छेबाट नगरेर सानो मान्छेबाट सुरु गरौँ, ताकि हिजोको पिँढीले गजललाई कसरी हेऱ्यो, आजको पिँढीले गजललाई कसरी हेर्दैछ, र आज हामीले दोहोऱ्याउँदै लग्यौँ भने भोलिको पिँढीले हामीलाई कुनै राम्रो बनाउन दिन्छ कि भन्ने सोच राखेर हामी तपाईँहरू समक्ष
गजल प्रस्तुत गर्न बाल कलाकार प्रणित प्रधानलाई मञ्चमा निम्ति आउँदछु। म तपाईँहरूको समक्ष एउटा गजल प्रस्तुत गरिरहनु गएको छु र गजलको बोल हो पस्किएको खाना, र स्वीकार्नुहोस् यो गजल। पस्किएको खाना खान नखान त्यो तिम्रो विचार हो, पस्किएको खाना खान नखान त्यो तिम्रो विचार हो, मैले भनेको मान नमान त्यो तिम्रो विचार हो। सेता परेवा उडाउँदै खेरिमा, सेता परेवा उडाउँदै खेरिमा शान्ति कहाँ हुन्छ, काम गर्न जान नजान त्यो तिम्रो विचार हो, मैले भनेको मान नमान त्यो तिम्रो विचार हो। साथी हो म भोको पेट क्रान्ति गर्न निस्केको छु, साथी हो म भोको पेट क्रान्ति गर्न निस्केको छु, अघाउनेलाई लान नलान त्यो तिम्रो विचार हो, मैले भनेको मान नमान त्यो तिम्रो विचार हो। तिमीले पुज्ने गरेको देउता देउता नहुन पनि सक्छ, तिमीले पुज्ने गरेको देउता देउता नहुन पनि सक्छ, ढुङ्गा र देउता छान न छान त्यो तिम्रो विचार हो, मैले भनेको मान न मान त्यो तिम्रो विचार हो, पस्किएको खाना खान न खान त्यो तिम्रो विचार हो, जति माथि एक्लै चढ्छौ उति धेरै तलतिर खस्छौ, जति माथि एक्लै चढ्छौ उति धेरै तलतिर खस्छौ, अब अरूलाई तान न तान त्यो तिम्रो विचार हो, पस्किएको खाना खान न खान त्यो तिम्रो विचार हो। र गजलको अन्तिम शेर म कता, गाडीको क्यारियरमा हालेको सामान, गाडीको क्यारियरमा हालेको सामान जान सक्छ बाटोमा, गाडीको क्यारियरमा हालेको सामान जान सक्छ बाटोमा, यति भनेपछि बान न बान त्यो तिम्रो विचार हो, पस्किएको खाना खान न खान त्यो तिम्रो विचार हो, मैले भनेको मान न मान त्यो तिम्रो विचार हो। हामीले फेसबुकतिर देखिरहन्छौँ लब्ध प्रतिष्ठ कवि मनप्रसाद सुब्बाको हात समाएर उहाँको छोरो पनि अहिले राम्रा कवि बनिसक्नु भएको छ, र सुभाषले नाम गाउँदै गरेको छ, अहिले सुभाषले आफ्नो नाम बनाउँदैछ। सुभाषको हात समातेर उसको छोरोले पनि पछि राम्रा गजलहरू दिने छ भने हामी आशा राख्दै नानीलाई धेरै धेरै स्याबासी दिन्छौँ। र अब यसरी गजल गोष्ठी सुरु भएपछि म सर्वप्रथम आजका हिरो किताब लेख्ने मान्छे हिरो, हामी नलेख्नेहरूको लागि त हिरो हो लेख्नेहरू, आजको हिरो सुभाषलाई म आफ्नो गजल प्रस्तुत गर्नुहुन यहाँ अनुरोध गर्दछु। तपाईँहरूको अगाडि आए अब एक दुईवटा गजल सुनाउँछु। म आफ्नो गजल सुनाउनुभन्दा अघि वरिष्ठ गजलकार बुद्ध राणाजीको एउटा गजलबाट सुरु गर्न चाहन्छु। गजलले भन्छ, सुन झैँ हजार चोटि, सुन झैँ हजार चोटि, खारे पो जिन्दगी हो, सुन झैँ हजार चोटि, खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारे पो जिन्दगी हो, सुन झैँ हजार चोटि, खारे पो जिन्दगी हो। गजलको अन्तिम शेर, अर्को जन्म कसैले देख्यो न देख्न सक्छ, अरूको जन्म कसैले देख्यो नदेख्न सक्छ, देख्यो
नदेख्न सक्छ यही जिन्दगीमै बाजी यही जिन्दगीमै बाजी मारे ओ जिन्दगी हो सुन्झै हजार चोटि खारे पो जिन्दगी हो र अब म तपाईँलाई आफ्नै दुइटा अझै दुइटा गजल गाएर सुनाउँछु आज त सुनाउनु पाइयो होला तिम्रो बाटो हेर्न छोडे तिम्रो बाटो हेर्न छोडे तिमी नआएपछि तिम्रो बाटो हेर्न छोडे तिमी नआएपछि तिम्रो बाटो हेर्न छोडे तिमी नआएपछि पहिलाहरू अन्तै मोडे पहिलाहरू अन्तै मोडे तिमी नआएपछि तिम्रो बाटो हेर्न छोडे तिमी नआएपछि एउटा कुरा सुनाइहाल्छु आज हो मौका मेरो भोलिबाट मेरो पाइएला नपाइएला दुईवटा सुनाउँछु त्यो सुनाउनु चलाउनु जान्नेलाई खाली हो हतियार खाली खाली भन्नाले अघि सरले भन्नुभएको जस्तो केवलको रूपमा प्रयोग गरिएको छ चलाउनु जान्नेलाई खाली हो हतियार भनेको नमान्नेलाई गाली हो हतियार चलाउनु जान्नेलाई खाली हो हतियार भनेको नमान्नेलाई गाली हो हतियार गाउँ होस् या सहर गाउँ होस् या सहर अरू जस्तै भए पनि गाउँ होस् या सहर अरू जस्तै भए पनि कलाकारको मन जित्ने तालीको हतियार चलाउनु जान्नेलाई खाली हो हतियार भनेको नमान्नेलाई गाली हो हतियार घरमा मन्दिरमा भावभक्तिले पूजा गर्दा घरमा मन्दिरमा भावभक्तिले पूजा गर्दा अचेता दियो र भेटीको थाली हो हतियार चलाउनु जान्नेलाई खाली हो हतियार गजलको अन्तिम शेर बुढेसकालमा छोराछोरी बुढेसकालमा छोराछोरी बिरानो भएपछि बुढेसकालमा छोराछोरी बिरानो भएपछि घरधन्दा गरिदिने काली हो हतियार चलाउनु जान्नेलाई खाली हो हतियार भनेको नमान्नेलाई गाली हो हतियार आजको हिजो सुभाषलाई गजल सङ्ग्रह हाम्रो निम्ति ल्याइदिनु भएकोमा पनि धन्यवाद हामीलाई यहाँ गजल सुनाउनु भएकोमा पनि धन्यवाद गजल सुनाउनेहरू त धेरै रहेनछन् यहाँभित्र दुई चारजना मात्र रहेछन् दुई चारजना कविहरू आफ्ना कविता सुनाउन चाहन्छन् म यहाँ निम्त्याउँछु कवि हेमचन्द्र सुब्बाज्यूलाई र यो कविता मेरो तपाईँहरू समक्ष शीर्षक छ राजनीतिमा के हुँदैन र स्वीकार्नुहोस् मुर्दाबाद भन्दा पनि हुन्छ जिन्दाबाद भन्दा पनि हुन्छ मुर्दाबाद भन्दा पनि हुन्छ जिन्दाबाद भन्दा पनि हुन्छ हिजोको दिनमा मुर्दाबाद भन्नेलाई आज जिन्दाबाद भन्दैछ हिजोको दिनमा जिन्दाबाद भन्नेलाई आज मुर्दाबाद भन्दैछ राजनीतिमा के हुँदैन साथी सब कुछ हुन्छ राजनीतिमा के हुँदैन साथी सब कुछ हुन्छ पशु चारो पचाउँदा पनि भयो कोइला ओसार्दा पनि भयो पशु चारो पचाउँदा पनि भयो कोइला ओसार्दा पनि भयो सार्दा डकार्दा पनि भयो कसैलाई मन परेन पुत्ला जलाउँदा पनि भयो त्यही पुत्ला कसैले पूजा गर्दा पनि भयो राजनीतिमा के हुँदैन साथी सब कुरा हुन्छ सशक्त विरोधपछि सशक्त विरोधपछि मुलायमको समर्थन हो छोराको रेनकोटमा स्नान डाक्टर साहेबको लोकसभामा खुलेआम भयो रेनकोटमा स्नान डाक्टर साहेबको खुले लोकसभामा खुलेआम भयो रसोई घरदेखि सिएम
योग्यता किन चाहियो? रोशनी घरदेखि सिएम योग्यता किन चाहियो? पतिको रणनीतिमा राबडी बिहारको मुख्यमन्त्री हो, राजनीतिमा के हुँदैन साथी, सब कुरा हुन्छ। तिन कटारीमा के हो के हो, तिन कटारीमा के हो के हो, नाटकै भयो। आप्पा आप्पा भन्दै जाँदा थप्पड खाइन्जल भयो, आप्पा आप्पा भन्दै जाँदा थप्पड खाइन्जल भयो। ठुस्किएपछि पार्टी खोल्ने हल्ला भयो, ठुस्किएपछि पार्टी खोल्ने हल्ला भयो। बिचारा सिके दिउँसै गड्याममै भयो। मदन भने बेसी बोल्दा, मदन भने बेसी बोल्दा बिचाराको गर्दनै गयो। राजनीतिमा के हुँदैन साथी, सब कुरा हुन्छ। कसले भन्यो भन्यो बोर्डमा नोट छ नोट, कसले भन्यो बोर्डमा नोट छ नोट, त्यसैले सबै बोर्डको पछि छन्। बोर्ड भएपछि अध्यक्ष पदको लागि ताना तान्छन्। पाउनेहरू बोर्ड ठिकै छ भन्छन्, नपाउनेहरूको हिसाब खोजा खोज्छन्। पहाडै मात्र जातिगत बोर्ड भयो, पहाडै मात्र जातिगत बोर्ड भयो। न त यसमा माकपा बोल्छ, न त भाजपा, न त कङ्ग्रेस, न त भाकपा। ठिकै पार्यो दिदीले भन्दै तलकाहरू एक भयो, पहाडै बोर्ड टुक्रा टुक्रा भयो। राजनीतिमा के हुँदैन साथी, सब कुरा हुन्छ। दिदीको सपना, दिदीको सपना गोर्खालाई ल्याङ फ्याङ पार्ने यस्तै भयो। सहयोग हाम्रै भयो, तन्त्र पनि हामी नै भयौँ। जातिगत भोट दिन पनि मन्त्र पनि हामीले दियौँ। विगत दिनमा ल्याङ माग्ने एकमुष्ट जाति, विगत दिनमा ल्याङ माग्ने एकमुष्ट जाति आज ल्याङ फ्याङ भयौँ। कता कता अस्पष्ट, कता कता अस्पष्ट आवाजमा प्रतिध्वनित हुँदै थियो। पल्लोपट्टि प्रेम गीतको रहेछ, माइल्याङ माइल्याङ भन्दै सपट्टिमा धत्ताउँदै थियो। राजनीतिमा के हुँदैन साथी, सब कुरा हुन्छ। मोदीको सपना, मोदीको सपना गोर्खाको सपना, मेरो सपना मुखमा राम राम बगलीमा छोरा छाउँ जस्तै भइरहेको छ। बिरबलको खिचडी जस्तो भइरहेको छ, आकाशको फल आँखा तरी मर जस्तै भइरहेको छ। नदिने बजै आइतबार बार्छिन् भने जस्तै भइरहेको छ। राजनीतिमा के हुँदैन साथी, सब कुरा हुन्छ। तर तर जाति टुक्राउने काम, जातिलाई धोका दिने काम, जमिन मिच्ने काम, जातीय अस्मितामाथि अतिक्रमण, दीर्घकालीन गोर्खाको माग, गोर्खाल्यान्ड दबाउने काम, यो चाहिँ राजनीतिमा हुँदैन साथी। रसानन्द भएको हो, कुनै पनि किसिमको रस किन नहोस्, यहाँका दर्शकवृन्दले रसपान गर्न पाएको देख्दा धेरै आनन्द लागेको छ। आनन्द प्रदान गर्नु हुने हेमचन्द्र सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद। र अब म निम्त्याउँछु गजल, गजल वाचन गर्नका निम्ति भाइ पुकार पारदर्शी। नेपाली गजल पिताको सोनु निगम गजलकार सुभाष सुभाष श्रेष्ठलाई मेरो हार्दिक बधाई। उहाँ गजल लेखन वाचन सँगसँगै गायनमा पनि पोख्त हुनुहुन्छ, त्यही कारण सोनु निगम भनिदिए। अबको गजलहरू प्रेम विरतीदेखि पढाको विषयवस्तुहरू, हामीसँग सामाजिक मुद्दाहरू छ, जातीय सङ्कटको सवालहरू अबको गजलमा भित्र्याउन सक्नुपर्छ भन्ने कुरामा म मान्यता राख्छु र म गजलपट्टि लाग्छु। ती किसानहरूले, ती किसानहरूले गाँस मागे नोट मागेनन्, ती किसानहरूले गाँस मागे नोट मागेनन्, मागे होलान् चौलिनी गरिबीको खोट मागेनन्, ती किसानहरूले गाँस मागे नोट मागेनन्, मागे होलान् चौलिनी गरिबीको खोट मागेनन्। फुलहरूले त
आफ्नै जमिनमा फुल्न पाउँछन्। फुलहरूले त फुलहरूले त आफ्नै जमिनमा फुल्न पाउँछन्। पर्जापट्टाको नाममा चियापत्तीले एयरपोर्ट मागेनन्, घर त चराले नै बनाउँछन्। कति कति घर त चराले नै बनाउँछन्। कति कति रङ बिरङ्गी छाना र विकास बोर्ड मागेनन्, मागे होलान् चौधरी गरिबीको खोट मागेनन्। चुनाउ आउँदैन पुतलीहरूको, चुनाउ आउँदैन पुतलीहरूको, यहाँ बिगाड्यो नेताले। चुनाउ आउँदैन, चुनाउ आउँदैन पुतलीहरूको, यहाँ बिगाड्यो नेताले। किनकि हलो समाउने हातहरूले कहिले भोट मागेनन्, मागे होलान् चौलेनी गरिबीको खोट मागेनन्। फेसन जान्दैनन् झोपडीहरू, गजलको अन्तिम शेर, फेसन जान्दैनन् झोपडीहरू, अभावले नाङ्गै छन्। फेसन जान्दैनन्, फेसन जान्दैनन् झोपडीहरू, अभावले नाङ्गै छन्। बरु चारोले काम्दै मरे मोदीकोट मागेनन्। ती किसानहरूले घाँस मागे नोट मागेनन्, मागेन माग्यो होलान् चौलेनी गरिबीको खोट मागेनन्। धन्यवाद। आफ्नो गजल भनी मैले निम्त्याएको थिएँ, भाइले लगभग कविता भनेर जानुभयो। भाइलाई धेरै धेरै धन्यवाद। अनि उहाँको त्यो लेखाइ चाहिँ कविता लाग्यो मलाई, अनि गजलमा ढाल्ने प्रयास गरेको लाग्यो। अलिकति स्पष्टवादी पनि हुनुपर्छ कि जस्तो लागेर सोझै भनिदिएको। अब म यहाँ आफ्नो कविता लिएर कविता वाचन गरिदिन्न। म कवि राकेश क्रान्तिकारीलाई निम्त्याउँदछु। कोसिस गरेको छु गजल लेख्न नहुँदो रहेछ। ऊ सधैँ मतलब खोजी बस्छे, ऊ सधैँ मतलब खोजी बस्छे, म माया दिन्छु ऊ तलब खोजी बस्छे। यति मात्रै आयो यसपछि गजल आएन। अब यो यो यति नै ढुङ्गी अहिलेसम्म भएको छैन, यो अब चाहिँ आयो, अर्को आयो, यो यति नै छ। सोच्दा सोच्दा केही आयो त्यति अर्को, यो चाहिँ अर्को गर्छ। रात नआई आयो रात, म त छक्कै परेँ, उसले दिन्छु भने साथ, म त छक्कै परेँ। रात नआई आयो रात, म त छक्कै परेँ, उसले दिन्छु भने साथ, म त छक्कै परेँ। आँखाले छुदानी तर्सेर भाग्थे अरे बेला, आँखाले छुदानी तर्सेर भाग्थे अरे बेला, आज एक्कासी पक्रिहाल, म त छक्कै परेँ, उसले दिन्छु भने साथ, म त छक्कै परेँ। अन्तिम सेर, चिया त के पानी पनि सोधिनथे अरे बेला, चिया त के पानी पनि सोधिनथे अरे बेला, अचानक आज पस्किदी भात, म त छक्कै भने, उसले दिन्छु भने साथ, म त छक्कै भने। मसँग भएको यो कार्यक्रम सूचीको जुन चाहिँ सूची छ लगभग फेल भइसकेछ। म गजलकार भनेर बोलाउँछु, कविता भनेर जान्नुहुन्छ, म कवि भन्नुहोस् कविता भन्नुहोस् भनेर बोलाउँछु, आएर गजल सुनाएर जानुहुन्छ, तर केही त सुनाएर जानुहुँदैछ। दर्शकलाई मनोरञ्जन गरिराख्नु भएको छ, रस स्वादन गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद। आफ्नो अध्यक्ष भाषण सँगै केही शायरीका कुराहरू सुनाएर जानुहुने अध्यक्ष महोदयलाई पनि हामी धन्यवाद दिँदै अब धन्यवाद ज्ञापनका निम्ति म स्वयं शुभ श्रेष्ठलाई यहाँ निम्त्याउँदछु। अन्तमा फेरि आएँ म तपाईँहरूसँग धन्यवाद ज्ञापन लिएर। यो धन्यवाद दिनुभन्दा अगाडि दुई शब्द भन्न मन लागेको छ, त्यो आजको यस कार्यक्रम साँच्चै सफल भएको मैले महसुस गरेँ मेरो लागि चाहिँ, किनभने धेरै कुरो अझै पनि जान्ने बुझ्ने मौका पाएँ। सर राजेन्द्र सरबाट मनोज दाजुले धेरै कुराहरू दिनुभयो, साँच्चै नै गजललाई अझ गम्भीरतापूर्ण लिनुपर्ने कुराहरू मैले आज महसुस गरेँ। अनि हाम्रो प्रयास पनि त्यही हो कि आगन्तुक विदा भए तापनि, गजल आगन्तुक विदा भए तापनि, हामीले यसलाई नेपालीपना दिन चाहेका हौँ, नेपाली फ्रेमभित्र यसलाई अटाउन चाहेका हौँ, अनि त्यही प्रयास गरिरहेका छौँ। यदि भन्दै आजको यस कार्यक्रममा मेरो एउटै बोलावटमा मैले एकैचोटि भन्दाखेरि आइदिनु भएकोमा सर्वप्रथम
सर राजेन्द्र भण्डारी सरलाई मुख्य अतिथिको भार ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। विशिष्ट अतिथिका रूपमा सर मधुसूदन सर, हाम्रा ज्ञान सुतार सर, सुधीर सर, सञ्जय सर, दिलु सर, मेहरमान सर, कमल सर, हाम्रा उज्जवल सर, सँगसँगै गजल विषय बोलिदिनु हुने गजलकार शैलेन्द्र दाजु, कविता भनिदिनु हुने मनोज दाजु, अनि खरसाङबाट यस्तो पानी झरी पनि नभनिकन खरसाङबाट यहाँ आएर हामीहरूलाई गजल सुनाइदिनु भएकोमा गोविन्द सर अनि उहाँका टोलीलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद गर्दछु। सँगसँगै गजल सुनाउनु हुने हाम्रै साथी सरिता समदर्शी, कवि विकी थापा, अरू जति पनि कविहरूले गजलकारहरूले यहाँ आज हामी समक्ष कविता गजल सुनाए, उहाँहरू सबै सबैलाई म फेरि एकचोटि धन्यवाद दिँदै आजको मेरो यो धन्यवाद ज्ञापन यही समाप्त गर्दछु। गजलकार सुभाषलाई एकछिन स्टेजमा अनुरोध गर्छु। यहाँ उपस्थित हुनुभएका अतिथिहरूले गजलकार सुभाष श्रेष्ठलाई आफ्नो नयाँ कृतिको निम्ति बधाई दिन चाहनुहुन्छ। एकैजना हामी मैले सेकेन्ड पढाएँ।